नमस्कार। नेपाल टेलिभिजनको यो समाचारमा यहाँलाई स्वागत गर्दछु। म हुँ पत्रिकाजी गुरुङ र म छहरा दवाडी। समाचार सुरु गरौं प्रमुख समाचारबाट। प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री सहित 2 छोरीहरूबाट दागबत्ती दी दाहालको अन्तिम विदाई। स्वर्गीय सीता दाहाल प्रति विभिन्न पार्टीका नेता तथा शुभेच्छुकबाट श्रद्धाञ्जली व्यक्त। प्रचण्डलाई सफल राजनीतिज्ञ बनाउने सहयोद्धा दाहाललाई साहसी र त्यागी महिलाको रूपमा स्मरण। पूर्वी मध्य र सुदूरपश्चिम क्षेत्रका केही दिन भारी वर्षाको सम्भावना। निरन्तरको वर्षाका कारण सप्तकोशी नदीको बहाव बढ्यो। आवश्यक सतर्कता अपनाउन आग्रह। अमेरिकालाई धम्की दिएको केही दिनमै उत्तर कोरियाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रहार। नेता किमद्वारा सामरिक एवं आणविक लगायत हतियार विकासका लागि आह्वान। र हेल्प नेपाल क्लब एनभीए क्लब लीग भलिबलको शीर्ष स्थानमा समान अङ्क बनाएको आर्मी दोस्रो स्थानमा। महिलातर्फ एपीएफलाई हराउँदै पुलिस क्लब फाइनलमा। समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी एवं नेकपा माओवादी केन्द्रकी सल्लाहकार सीता दाहालको 69 वर्षको उमेरमा आज निधन भएको छ। लामो समयदेखि पार्किन्सन्स लगायत विभिन्न रोगबाट पीड़ित दाहालको उपचारकै क्रममा आज बिहान नर्विक अस्पतालमा निधन भएको हो। लामो समय भूमिगत जीवन बिताउनु भएकी सीता दाहाल देशमा जनयुद्ध शुरूआत भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहनु भएको थियो। पार्टीभित्रका चुनौती, संकट, विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्नुभएकी उहाँ सिंहको पार्टीको अभिभावकको रूपमा रहनु भएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका पत्नी सीता दाहालको बुधबार बिहान थापाथली स्थित नर्विक अन्तर्राष्ट्रिय अस्पतालमा निधन भएको हो। स्वास्थ्यमा 81 समस्या देखिएर बिहानै अस्पताल पुर्याइएको दाहालको उपचारको क्रममा बिहान 8:33 निधन भएको अस्पतालले जनाएको छ। 69 वर्षकी दाहाल पार्किन्सन रोगका कारण लामो समयदेखि बिरामी हुनुहुन्थ्यो। उहाँको उपचारको लागि सिंगापुर र भारतमा पनि पुर्याइएको थियो। अन्ततः उहाँको निधन काठमाडौँमै भयो। निधनपछि उहाँलाई केही समय नर्विक अस्पतालमै राखिएको थियो। निधनको खबर सुन्नासाथ राष्ट्रपति रामचन्द्र पौडेलले फोन गरेर श्रद्धाञ्जली दिनुभयो। यससँगै श्रद्धाञ्जली दिन नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत नेताहरू अस्पताल पुग्नु भएको थियो। दाहालको निधनको खबर थाहा पाएपछि अस्पताल पुग्नुभएका शीर्ष नेता तथा कार्यकर्ताहरू भावुक देखिएका थिए। दाहालको निधनले पार्टी, जनता र राष्ट्रकै लागि अपूरणीय क्षति पुगेको महसुस धेरैले गरेका छन्। नर्विक अस्पतालबाट दिउँसो करिब 11:30 बजे दाहालको पार्थिव शरीर श्रद्धाञ्जलीका लागि पार्टी कार्यालय पेरिस डाँडामा राखिएको थियो। कार्यालयको प्राङ्गणमा आयोजित शोक सभामा उहाँको पार्थिव शरीरमा प्रधानमन्त्री दाहालले पुष्पहार अर्पण गर्दै श्रद्धाञ्जली व्यक्त गर्नुभयो। 2 छोरीको बीचमा बस्नुभएका प्रधानमन्त्री दाहाल छोरीहरूसँगै भावुक बन्नुभयो। उपस्थित अन्यले पनि श्रद्धाञ्जली अर्पण गर्दै 1 मिनेट मौन धारण गरेका थिए। शोक सभामा उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठ, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्री झलनाथ खनाल, पूर्व सभामुख अग्नि सापकोटा, मन्त्री परिषदका पूर्व अध्यक्ष खिलराज रेग्मी, नेपालका लागि चिनिया राजदूत छनसोङ लगायत विभिन्न दलका नेता तथा कार्यकर्ताले श्रद्धाञ्जली अर्पण गर्नुभयो। यससँगै पेरिस डाँडामा विभिन्न राजनैतिक दलका नेता, कार्यकर्ता, पेसाकर्मी, व्यवसायी तथा शुभेच्छुक लगायतले पनि दिवंगत दाहालको पार्थिव शरीरमा श्रद्धाञ्जली अर्पण गर्नुभएको थियो। त्यसपछि उहाँलाई करिब 3 बजे पशुपतिको आर्यघाटमा अन्तिम संस्कारको लागि पुर्याइयो। सीताको पार्थिव शरीरमा प्रधानमन्त्री दाहालले दागबत्ती दिनुभयो। प्रधानमन्त्री दाहालले धर्मपत्नी सीता दाहाललाई दागबत्ती दिँदा उहाँकी छोरीहरू रेणु दाहाल र गंगा दाहाल पनि साथमा हुनुहुन्थ्यो।
छोरीहरूले पनि आमाको दागबत्ती दिएका थिए। हिन्दू परम्परा अनुसार गरिएको दाह संस्कारको श्रद्धाञ्जलीमा राजकीय सम्मान स्वरूप नेपाली सेनाको 2 सेनामुख स्कटपति सहसेनानीको 1 टुकडीद्वारा सलामी दिएको थियो। प्रधानमन्त्री प्रचण्डले जेठी छोरी ज्ञानु दाहाल र छोरा प्रकाश दाहालको समेत शोक सहनु परेको थियो। क्यामेरामा अशोक कुमार बस्नेत र प्रद्युम्न ढुङ्गेलको साथमा दुर्गा खड्का, नेपाल टेलिभिजन। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको पशुपति आर्यघाटमा राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। हिन्दू परम्परा अनुसार स्वर्गीय दाहालको अन्त्येष्टि गरिएको हो। दागबत्ती दिनुअघि उप प्रधानमन्त्री द्वै पूर्णबहादुर खड्का र नारायण काजी श्रेष्ठले दाहालको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाएर राजकीय सम्मान अर्पण गर्नुभयो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि गरिएको छ। दिउँसो बसेको मन्त्री परिषद बैठकले दाहालको अन्त्येष्टि राजकीय सम्मानका साथ गर्ने निर्णय गरेको थियो। दाहाल लामो समयदेखि पार्किन्सन रोगबाट ग्रसित हुनुहुन्थ्यो। अस्पतालपछि पार्टी कार्यालय र पेरिस डाँडामा श्रद्धाञ्जली अर्पणपछि स्वर्गीय दाहालको पार्थिव शरीरलाई पशुपतिनाथ स्थित आर्यघाटमा ल्याइएको थियो। पार्थिव शरीरलाई हिन्दू परम्परा अनुसार शंख बजाउँदै आर्यघाट ल्याइएको थियो। त्यसपछि बागमती किनार स्थित ब्रह्मनालमा पार्थिव शरीर राखी छोरीहरू र बुहारी बीना मगर तथा परिवारका अन्य सदस्यले पालै पालो अन्तिम पटक जल खुवाउनुभयो। त्यसपछि पार्थिव शरीरलाई पुनः माथि ल्याई उपस्थित विशिष्ट व्यक्तिहरूले अन्तिम श्रद्धाञ्जली अर्पण गर्नुभयो। त्यसपछि दुई उप प्रधानमन्त्री पूर्ण बहादुर खड्का र नारायण काजी श्रेष्ठले स्वर्गीय दाहालको पार्थिव शरीरमा राष्ट्रिय झण्डा उडाई सम्मान व्यक्त गर्नुभयो। नेपाली सेनाको टुकडीले राष्ट्रिय सम्मान स्वरूप अन्तिम सलामी दिएको थियो। पति प्रचण्ड, दुई छोरी रेणु र गंगा दाहालले चिताको 3 पटक परिक्रमा गर्नुभयो। त्यसपछि उहाँलाई प्रधानमन्त्री दाहाल र दुई छोरीहरूले दागबत्ती दिनुभयो। लामो समय कम्युनिस्ट आन्दोलनमा बिताउनु भएको दाहालले जनयुद्धको समयमा अभिभावकत्वको भूमिका निर्वाह गर्नु भएको थियो। स्वर्गीय दाहाल प्रति हाम्रो पनि भावपूर्ण श्रद्धाञ्जली। क्यामेरा पर्सन अशोक कुमार बस्नेतका साथमा दिलीपा श्री अधिकारी, पशुपतिनाथ, काठमाडौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहाललाई संकटमा जोगाउने र सबैलाई मिलाएर लैजाने अभिभावकका रूपमा नेता कार्यकर्ताहरूले स्मरण गरेका छन्। नेकपा माओवादी केन्द्रको पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा स्वर्गीय सीता दाहाल प्रति अन्तिम श्रद्धाञ्जली दिन पुग्नुभएका विभिन्न दलका नेता तथा कार्यकर्ताहरूले उहाँलाई माओवादीका सर्वोच्च नेता प्रचण्डको सच्चा सल्लाहकार र सहयोद्धाको रूपमा स्मरण गर्नुभयो। नेताहरूले प्रचण्डलाई सफल बनाउन सीताले खेल्नु भएको भूमिकाको चर्चा र प्रशंसा गर्नुभयो। उहाँ असाध्यै कमलो हृदय भएको पनि र पार्टी भित्रका अन्तर्विरोधहरूलाई समस्याहरूलाई समाधान गर्नको लागि महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्ने र अध्यक्ष कमरेड र सिङ्गो चाहिँ पार्टी पंक्तिलाई सहयोग गर्ने, आफ्ना सुझाव र सल्लाहहरू दिने र विभिन्न प्रकारका दुर्घटनाहरूबाट बचाउनको लागि महत्त्वपूर्ण भूमिका उहाँले निर्वाह गर्नुभएको थियो। द्वन्द्वकालमा उहाँ अध्यक्ष कमरेडसँग नै सँगै रहनुभयो र उहाँले धेरै अप्ठ्यारा परिस्थितिलाई पनि सहज किसिमबाट हल गर्ने, पार्टीभित्र पैदा भएका चाहिँ अप्ठ्यारा परिस्थिति, द्वन्द्वहरूलाई चाहिँ कसरी सहजीकरण गर्ने भन्ने
हिसाबले पनि एउटा महत्त्वपूर्ण भूमिका खेल्नु भएको थियो हरेक ठाउँमा। सीता दाहालले नेपालको राजनीतिक परिवर्तनमा धेरै नै महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएको छ, चाहे त्यो जनयुद्धको माध्यमबाट होस्, चाहे त्यो जनयुद्ध पश्चातको शान्ति प्रक्रियाका सङ्घर्षका अनेकन आरोह अवरोहको माध्यमबाट होस्। उहाँ कहिले पनि विवादमा आउनु भएन। उहाँको श्रीमान पुष्पकमल दाहाल प्रचण्ड, हाम्रो पार्टीको अध्यक्ष, अहिलेको नेपालको सम्माननीय प्रधानमन्त्री, उहाँ निरन्तर नेपालको राजनीतिको केन्द्रमा हुँदाखेरि पनि सीता दाहालको कारणले उहाँले एक दिन पनि कुनै प्रश्नको उत्तर दिनु परेन। सीता दाहालले जहिले पनि सम्माननीय प्रधानमन्त्रीजीलाई सही सल्लाह दिनुभयो, सही सुझावहरू दिनुभयो। भूमिगत काल किन नहोस्, 74 सालपछिको नेकपाको किन कुरा नहोस् र अहिले गठबन्धनको वाम लोकतान्त्रिक गठबन्धनको कुरा किन नहोस्, हरेक कुरामा उहाँको महत्त्वपूर्ण योगदान छ। सँगसँगै हामी सबैले देखेका छौँ उहाँको व्यक्तिगत रूपमा कुनै पनि हस्तक्षेप, भनौँ न यहाँ चाहिने नेताहरूको श्रीमती, प्रधानमन्त्रीहरूको श्रीमती, मन्त्रीको श्रीमती, राजकीय पदमा गएपछि घरमा श्रीमतीको हैकम हुने जुन प्रचलन देखिया छ त्यो चाहिँ कहिल्यै पनि हामीले महसुस गरेनौं। नेकपा माओवादी केन्द्रले प्रधानमन्त्री तथा नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डकी जीवन संगिनी तथा पार्टी केन्द्रीय सल्लाहकार सीता दाहालको निधनले पार्टी जनता र राष्ट्रका लागि अपूरणीय क्षति भएको जनाएको छ। माओवादी केन्द्रका महासचिव देव गुरूङले शोक वक्तव्य जारी गर्दै दाहालको निधनले सिंगो पार्टी स्तब्ध भएको बताउनु भएको छ। विक्रम सम्वत 2028 सालदेखि नै कम्युनिष्ट आन्दोलनमा आबद्ध दाहाल जिल्ला, क्षेत्र र केन्द्रका विभिन्न जिम्मेवारीमा रहँदै हाल नेकपा माओवादी केन्द्रको केन्द्रीय सल्लाहकार हुनुहुन्थ्यो। पार्टीको कामका लागि पञ्चायतकालमा लामो समय भूमिगत जीवन बिताउनु भएकी दाहालले 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहँदै जनयुद्धका वर्षहरूमा सिंगो पार्टीको अभिभावकको रूपमा पार्टीभित्रका चुनौती, संकट, विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्नुभएको माओवादी केन्द्रले जनाएको छ। पछिल्लो समय उहाँ पार्किन्सन जस्तो दुर्लभ रोग लगायतका रोगहरूबाट ग्रसित हुँदै आउनु भएको थियो। दाहालका 4 सन्तानमध्ये जेठी छोरी ज्ञानुको क्यान्सर र छोरा प्रकाशको हृदयघातका कारण निधन भइसकेको छ। छोरीहरू रेणु दाहाल र गंगा दाहाल पनि पार्टी जिम्मेवारी सहित सामाजिक कार्यमा समर्पित रहनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनीतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता रहेको महासचिव गुरूङद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। प्रसंग फेरि पनि स्वर्गीय सीता दाहालकै भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले प्रधानमन्त्री एवं नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका पत्नी सीता दाहालको निधनप्रति दुःख व्यक्त गर्नुभएको छ। प्रधानमन्त्री मोदीले आज सामाजिक सञ्जाल ट्विटर मार्फत सीता दाहालको दुःखद निधन भएको खबरले मर्माहत भएको उल्लेख गर्नुभएको छ। नेपाली भाषामा प्रेषित ट्वीट सन्देशमा उहाँले प्रधानमन्त्री दाहालप्रति समवेदना प्रकट गर्दै दिवंगत आत्मालाई चिर शान्ति मिलोस् भनी प्रार्थना गर्नुभएको छ। यसअघि सरकारले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डकी धर्मपत्नी सीता दाहालको असामयिक निधनप्रति शोक व्यक्त गर्दै राजकीय सम्मानका साथ अन्त्येष्टि गर्ने निर्णय गरेको थियो। आज बसेको मन्त्री परिषदको आकस्मिक बैठकले नेपाल कम्युनिष्ट पार्टी माओवादी केन्द्रका नेत्री एवं केन्द्रीय सल्लाहकार स्वर्गीय दाहालको निधनप्रति शोक प्रकट गर्दै श्रद्धाञ्जली व्यक्त गरेको छ। 2028 सालदेखि नेपाली कम्युनिष्ट आन्दोलनमा आबद्ध रही समाज रूपान्तरणका लागि भएका सशस्त्र संघर्ष लगायतका आन्दोलनमा महत्वपूर्ण भूमिका निर्वाह गर्नुभएकी स्वर्गीय दाहालको निष्ठा, त्याग र संघर्षमय जीवनका उदाहरणीय पक्षलाई सबैले आत्मसात गर्न सक्नु उहाँप्रतिको सच्चा श्रद्धाञ्जली हुने विश्वास नेपाल सरकारको रहेको सरकारका प्रवक्ता रेखा शर्माले जारी गर्नुभएको शोक वक्तव्यमा उल्लेख गरिएको छ। पार्किन्सन जस्तो दुर्लभ रोगका कारण थलिनुभएकी सीता दाहाल कुनै बेला भूमिगत राजनीतिमा निकै सक्रिय हुनुहुन्थ्यो। जनयुद्धको समयमा उहाँलाई माओवादीले सिंगो पार्टीको अभिभावकका रूपमा लिने गर्दथ्यो। पार्टीभित्रका चुनौती, संकट र विवाद समाधानका निम्ति स्वर्गीय दाहालले समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। माओवादी पार्टीको सल्लाहकार समेत रहनुभएका सीता दाहालको बुधबार बिहान नर्विक अस्पताल काठमाडौँमा उपचारका क्रममा निधन भएको हो। विक्रम सम्वत 2011 असार 21 गते कास्की जिल्लाको हेम्जामा
आमा हरिकला पौडेल र बुबा महेश्वर पौडेलको कोखबाट जन्मिनु भएकी सीता दाहालको 2026 सालमा पुष्पकमल दाहाल प्रचण्डसँग विवाह भएको थियो। पार्टी कामका लागि पञ्चायत कालमा लामो समय भूमिगत जीवन बिताउनु भएकी सीता दाहाल देशमा जनयुद्ध शुरूआत भएपछि 2052 सालदेखि भूमिगत राजनीतिमा सक्रिय रहँदै आउनु भएको थियो। जनयुद्धका वर्षहरूमा सिंगो पार्टीको अभिभावकका रूपमा उहाँले पार्टीभित्रका चुनौती, संकट, विवाद समाधानका निम्ति समन्वयकारी भूमिका निर्वाह गर्नु भएको थियो। पछिल्लो समय उहाँ पार्किन्सन रोग लगायतका अन्य रोगहरूबाट पनि ग्रसित हुँदै आउनु भएको थियो। उहाँले नेपालको कम्युनिष्ट आन्दोलनमा अत्यन्तै महत्वपूर्ण र अविस्मरणीय योगदान पुर्याउनु भएको छ। सिद्धान्तप्रतिको निष्ठा, उन्नत राजनैतिक चेतना, पार्टी, जनता र राष्ट्रप्रतिको निस्वार्थ एवं असीमित समर्पण उहाँका विशेषता हुन्। उहाँ आफ्ना योगदान मार्फत चिरकालसम्म स्मरणीय र भावी पुस्ताका लागि प्रेरणाको स्रोत रहनुहुने विश्लेषण गरिएको छ। भरतपुर महानगरपालिका वडा नम्बर 14 स्थायी ठेगाना भएकी दाहालका 4 सन्तान मध्ये जेठी छोरी ज्ञानु दाहालको क्यान्सर र छोरा प्रकाश दाहालको हृदयघातका कारण निधन भइसकेको छ। छोरीहरू रेणु दाहाल र गंगा दाहाल राजनीतिमा सक्रिय हुनुहुन्छ। माओवादी केन्द्रले सीता दाहालले देश र जनताको मुक्ति एवं परिवर्तनका निम्ति खेलेको योगदानको उच्च सम्मान गर्दै उहाँप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गरेको छ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि छोटो विज्ञापन। बाँकी समाचारमा फेरि स्वागत छ। कोशी प्रदेश सरकार गठन विरूद्ध परेको रिटमा सर्वोच्च अदालतले अन्तरिम आदेश जारी गरेको छ। न्यायाधीश सपना मल्ल प्रधानको एकल इजलासले मुख्यमन्त्री उद्धव थापा नेतृत्वको सरकारलाई मुद्दा किनारा नलागुन्जेल दीर्घकालीन प्रभाव पार्ने कुनै पनि निर्णय नगर्न अन्तरिम आदेश जारी गरेको हो। आदेशमा रिटमा माग भए जस्तो कोशी प्रदेश सरकार अवैध भनी उल्लेख गरिएको छैन। वर्तमान कोशी प्रदेश सरकारले आफ्ना कामकाज नियमित गर्न पाउने भएको छ। प्रदेश सभाका सभामुख बाबुराम गौतमको हस्ताक्षरलाई मान्यता दिएर उद्धव थापाको नेतृत्वमा गठन गरिएको सरकार विरूद्ध निवर्तमान मुख्यमन्त्री हिक्मत कार्कीले सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको थियो। सर्वोच्च अदालतले प्रदेश सभामा सभामुख गौतमको हस्ताक्षर सहितको बहुमत पुर्याइएको सम्बन्धमा पनि प्रदेश प्रमुख परशुराम खापुङलाई कारण देखाउन आदेश दिएको छ। आदेशमा श्रावण 3 गतेभित्र प्रतिवादीलाई जवाफ दिन र 7 गतेका लागि अर्को सुनवाईको मिति तोकिएको छ। सुदूरपश्चिम प्रदेशमा सत्तारूढ़ 3 दल नै यथास्थितिमा बजेट पास गर्न नदिने अडान लिएका कारण सरकार घेराबन्दीमा परेको छ। आगामी आर्थिक वर्ष 2080-81 का लागि प्रस्तुत गरिएको बजेटप्रति सत्तारूढ़ दलका प्रदेशसभा सदस्यले शुरूदेखि नै असन्तुष्टि जनाउँदै आएका छन्। नेकपा माओवादी, नागरिक उन्मुक्ति पार्टी र नेकपा एकीकृत समाजवादीले यथास्थितिमा बजेट पास हुन नदिने निर्णय गरेका हुन्। उनीहरूले बजेट मन्त्रीमुखी भएको, बजेटको आकार घटाएको, सांसदको भूमिका शून्य पारिएको र मन्त्रीका निर्वाचन क्षेत्रमुखी गरिएको आरोप लगाउँदै संशोधनको माग गरेका छन्। ललिता निवास जग्गा प्रकरणमा अनुसन्धान गरिरहेको नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्यूरो सीआईबीले आज गृह मन्त्रालय मातहतको संवर्जन कम्पनीका तत्कालीन सहलेखापाल विनोद पौडेललाई पक्राउ गरेको छ। पौडेलले कृत्य कागजात तयार पारी ललिता निवासको जग्गा व्यक्तिका नाममा पुर्याउन सघाए बापत सुवर्ण शमशेर राणाका भोगाधिकारीबाट 14 आना जग्गा नै घुस लिएको प्रहरी अनुसन्धानमा खुलेको छ। काम मिलाए बापत पौडेलले पत्नी विद्या गौतम पौडेलका नाममा 14 आना घुस बापतको जग्गा लिएको अनुसन्धानमा खुलेको छ। प्रहरीका अनुसार पौडेलले संवर्जन कम्पनीको नाममा रहेको जग्गा व्यक्तिको भनी कृत्य फाइल तयार पारेर भूमि व्यवस्था विभागलाई पठाएका थिए। यसैबीच यही प्रकरणमा पक्राउ परेका संचार मन्त्रालयका सचिव कृष्ण बहादुर राउतलाई गैर कानूनी थुनामा राखेको भन्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट दर्ता भएको छ। उहाँका भाइले दर्ता गराएको रिटमा राउतलाई बिना शर्त रिहाई गर्न माग गरिएको छ। सक्रिय रहेको मनसुनी प्रणालीसँगै भइरहेको निरन्तर वर्षाले पुर्याउन सक्ने असरबारे सतर्क रहन मौसम विभागले सबैमा अनुरोध गरेको छ। खास गरी पूर्वसँगै मध्य र सुदूरपश्चिम क्षेत्रका केही दिन भारी वर्षाको सम्भावना पूर्वानुमान गर्दै विभागले उच्च सतर्कता अपनाउन आग्रह गरेको हो। केही दिन यता काठमाडौँ उपत्यका सहित पहाड़ी जिल्लाहरूमा सामान्य वर्षात भइरहेको छ।
तर देशको पूर्वी भूभाग, दक्षिणी र पश्चिमी भूभागमा भने केही दिन यता भारी वर्षा भइरहेको छ। सामान्यतया 24 घण्टामा 10 मिलिमिटरसम्म वर्षा भएमा हल्का, 50 मिलिमिटरसम्म वर्षा भएमा मध्यम, 100 मिलिमिटरसम्म वर्षा भएमा भारी वर्षा भएको बताइन्छ। 200 मिलिमिटर भन्दा धेरै वर्षा भएमा अति भारी वर्षा भएको मानिने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अबको केही दिन देशको पूर्वी, मध्य र सुदूरपश्चिम क्षेत्रमा यस्तै अति भारी वर्षा हुने पूर्वानुमान महाशाखाले गरेको छ। वर्षासँगै बाढ़ी, डुबान, पहिरो लगायतको जोखिम रहेको भन्दै उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको हो। मनसुन सक्रिय रूपमा हुनको लागि यो न्यूनचापीय रेखाहरू अथवा मनसुनलाई चाहिँ बढी एक्टिभ बनाउने उहाँहरू चाहिँ न्यूनचापीय प्रणालीहरू अलिकति नेपालमा विकसित भएको हुनुपर्छ। यो गत हप्ता चाहिँ विशेष गरेर यो इन्डियाको भूभागहरू, दिल्ली होइन, उत्तर पश्चिम इन्डियातिर चाहिँ बढी वर्षा भएको छ र आज आउँदाखेरि चाहिँ पूर्वतिर, देशको पूर्वी भाग र मध्य क्षेत्रमा चाहिँ वर्षा भएको छ भने हेरौँ भोलिसम्म पनि अझै चाहिँ मनसुन चाहिँ वर्षा हुन सक्ने होइन धेरै स्थानमा चाहिँ, र कतिपय स्थान विशेष गरेर यो प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका एक दिशामा चाहिँ भारी वर्षा पनि हुन सक्ने देखिन्छ। केही दिन ढिलो गरी नेपाल प्रवेश गरेको यो वर्षको मनसुनी प्रणाली असार 8 गते देशभर फैलिएको थियो। त्यसयता कहिले भारी त कहिले फाटफुट वर्षा हुँदै आइरहेको महाशाखाको तथ्याङ्क छ। क्यामेरामा सुरेन्द्र आचार्यको साथमा मानवी बानिया, नेपाल टेलिभिजन, काठमाडौँ। निरन्तरको वर्षाको कारण सप्तकोशी नदीको बहाव बढेको छ। कोशी ब्यारेज कन्ट्रोल रूमले आज दिउँसो 3 बजे मापन गरे अनुसार अहिले सप्तकोशी नदीको बहाव 1,04,225 क्युसेक प्रति सेकेन्ड रहेको छ। अहिले सप्तकोशी नदीको 16 वटा ढोका खोलिएको छ। सप्तकोशी नदीमा पानीको बहाव बढ्न थालेसँगै तटीय क्षेत्रमा सतर्कता बढाएको जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रमुख एसपी प्रभु ढकालले जानकारी दिनुभयो। सप्तकोशीको पूर्वी क्षेत्रको बाँधहरूमा नदीले कटान गर्न सक्ने भएकाले यदि त्यस्तो अवस्था आएमा तत्काल प्रहरीलाई खबर गर्न स्थानीय र सो क्षेत्रमा खटिएका प्रहरीलाई निर्देशन दिएको छ। पानीको बहाव बढेसँगै प्रशासनले नदीमा काठे डुङ्गा चलाउन रोक लगाएको छ। सम्भावित जोखिमलाई मध्यनजर गर्दै माछा मार्ने तथा बाढीले बगाएर ल्याएका दाउरा नदीबाट झिक्न समेत प्रशासनले प्रतिबन्ध लगाएको छ। समाचारमा फेरि पनि पालो भएको छ छोटो विज्ञापनको। बाँकी समाचारमा फेरि स्वागत छ। रासायनिक मलका लागि विराटनगर स्थित कृषि सामग्री कम्पनी लिमिटेडमा यसपटक सहकारी संस्था र कृषकहरूको भीड़भाड़ लागेको छैन। गत वर्ष मलको अभाव भोगेका कृषकहरूले यसपटक समयमा नै मल पाएकाले भीड़भाड़ नभएको कृषि सामग्री कम्पनी लिमिटेड प्रादेशिक कार्यालय विराटनगरले जनाएको छ। सो कार्यालयले कोशी प्रदेशका विभिन्न जिल्लाका लागि धान रोपाई अघि छर्नुपर्ने डीएपी मल करिब 5,544 मेट्रिक टन पठाएको छ। यसैगरी मकै खेतीका लागि चाहिने युरिया मल करिब 4,282 मेट्रिक टन पठाएको कृषि सामग्री कम्पनी लिमिटेड विराटनगरका प्रादेशिक प्रबन्धक बलबहादुर पन्थले जानकारी दिनुभयो। अख्तियार दुरूपयोग अनुसन्धान आयोगले भ्रष्टाचार गरेको आरोपमा विभिन्न 13 जना विरूद्ध आज विशेष अदालतमा मुद्दा दायर गरेको छ। आयोगले भूमि व्यवस्था, कृषि तथा सहकारी मन्त्रालय, सहकारी तथा गरिबी निवारण शाखा मध्य प्रदेश जनकपुर धामका वरिष्ठ शाखा अधिकृत ओम नारायण झा सहित 13 जना विरूद्ध मुद्दा दायर गरेको हो। आयोगका सहायक प्रवक्ता देवी प्रसाद थपलियाका अनुसार प्रदेशका 8 वटै जिल्लामा सहकारी सम्बन्धी आयमूलक तालिम सञ्चालन गर्दा भ्रष्टाचार गरेको आरोप लगाइएको छ। आयोगले झा विरूद्ध 7,01,380 जरिवाना र बिगो समेत असुल उपरको माग गरेको छ। जिल्ला प्रहरी कार्यालय उदयपुरले ठगीको आरोपमा 7 जनालाई पक्राउ गरेको छ। उनीहरूलाई उपहार ठगी, हुण्डी तथा विदेशी विनिमय अन्तर्गतका कारोबारमा पक्राउ गरिएको प्रहरीले जनाएको छ। सो समूहले विभिन्न प्रलोभन देखाई सामाजिक सञ्जालमा विदेशबाट उपहार आएको र कर तिर्न अनि रकम मागेर ठगी गर्ने गरेको प्रहरीले जनाएको छ। पक्राउ पर्नेहरूमा विराटनगर महानगरपालिका 20 का हेमराज शाह, सप्तरी विष्णुपुर गाउँपालिका 2 का निरज कुमार शाह, झापा जिल्लाको झापा गाउँपालिका 1 का बर्जहान शेख रहेका छन्। यसैगरी सो समूहका गुल्मी जिल्लाको इस्मा गाउँपालिका 5 का ध्रुव थापा, बारा जिल्ला कलैया महानगरपालिका 20 का फूल मोहम्मद धुनिया र सप्तरी जिल्ला राजविराज नगरपालिका 1 का डम्बर शाहलाई समेत
पक्राउ गरिएको प्रहरीले जनाएको छ। सो समूहले सञ्चालन गर्ने निजी तथा संस्थाको खातामा 1 वर्षको अवधिमा 1 अरब 9 करोड 1 लाख रकमको कारोबार गरेको समेत प्रहरीले खुलासा गरेको छ। पक्राउ गरिएको समूहको बारेमा थप अनुसन्धान भइरहेको पनि प्रहरीले जनाएको छ। माइतीघर मण्डलामा विगत केही महिना यता विभिन्न संघ संस्था समूह गरी आधा दर्जन भन्दा बढी समूह धरना एवं अनसनमा छन्। यहाँ सामूहिक समस्याको उठान सम्बोधनका लागि मात्र होइन, पछिल्लो समय पारिवारिक न्यायबाट विमुख भएकाले पनि आन्दोलनका लागि यसै थलोलाई छान्ने गरेका छन्। यो दृश्य हो माइतीघर मण्डलाको। विरोध प्रदर्शन सफल पारौं। विभिन्न खाले माग राख्दै यहाँ दैनिक जसो छिटफुट आन्दोलनहरू भइ नै रहन्छन्। महिनौदेखि आन्दोलनकारीहरू यहाँ 24 घण्टा अड्डा जमाएर बसिरहेका छन्। गुडविल बचत तथा ऋण सहकारी संस्था यो कुमारी पार्टी ललितपुर, मैले मेरो पैतृक सम्पत्ति बेचेर मेरो 11 करोड रुपियाँ। उनी हुन् सहकारी पीडित एम बहादुर विष्ट। पैतृक सम्पत्ति बेचेर राम्रो ब्याज आउने लोभमा गुडविल फाइनान्समा वर्षौंदेखि गरेको बचतको न ब्याज नै पाउन सकेको छ न त सावा नै। 60 भन्दा बढी सहकारीका 15 लाख बचतकर्ताबाट सहकारी माफियाले 47 अर्ब भन्दा बढी लुटेको देशभर रहेका सहकारी पीडितहरूले आन्दोलन गरेको महिना दिन बितिसक्यो। निखिल दर्शन बचत तथा ऋण सहकारी संस्था चाबेल सहकारी त त्यहाँ जाँदाखेरि त छैन, तर उठ्छ भन्ने आशा लागेरै आएको हो। अब सुनिदिने बुझ्दिने कोही छैन। मेरो त धेरै त छैन, 29,000 छ। अरू त 1 लाख रुपियाँ निकालिसकेको। म उत्तम सहकारीबाट हो। मेरो चाहिँ घरको 4 जनाको फ्यामिलीबाट 10 लाख रुपियाँ छ। सरकारलाई हामीले यति बिन्ती गरेछु, ए सरकार हामीले दुःख गरेको कमाई हामीलाई फिर्ता गरिदिनुस्। म चाहिँ सन्ध्या सहकारीबाट पीडित हो। मेरो चाहिँ 13.5 लाख रकम लिनुपर्ने छ। राज्यसँग यही हाम्रो माग छ कि हामीले राखेको रकम, जुन बचत गरेको रकम सुनिश्चितका साथ हामीलाई रकम फिर्ता गरिदिनु। हामीलाई 25% मात्रै दियो भने पनि र राज्यले एउटा आधार देखाइदियो भने हामी यो धरना तोड्छौं। सहकारी पीडित मात्र होइन, माइतीघर मण्डलामा विभिन्न माग मुद्दा लिएर भिन्न भिन्न समूहले आन्दोलन मार्फत राज्यको ध्यान तान्ने प्रयास गर्छन्। सहकारी, लघुवित्त र मिटर ब्याजी पीडितको समस्यामा मात्र होइन, पारिवारिक न्यायबाट विमुख भएका समेत यसै ठाउँबाट नजिकै रहेको न्यायालयतर्फ फर्किएर सिंहदरबारबाट समस्या सम्बोधनको अपेक्षा राख्छन्। दहेजका लागि मारपिटका कबिया में रखने रह, कबिया ने मारपिट का खून पक रखने रह, हम सब देखली तो मरल रह। हाल माइतीघर मण्डलामा विभिन्न माग सम्बोधनको माग गर्दै आधा दर्जन भन्दा बढी आन्दोलनकारीहरू महिना दिनदेखि धरनामा छन्। दैनिक जसो आन्दोलन र लगातारको धरना लगायतका कार्यक्रमहरूले भने आसपासको सवारी आवागमन भने बेला बखत प्रभावित हुँदै आएको छ। क्यामेरामा प्रधुम्न मिश्रका साथमा लालकुमार मुक्तान, माइतीघर, नेपाल टेलिभिजन, काठमाडौँ। समाचारको क्रम जारी नै रहनेछ। बाँकी समाचार अघि प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री सहित 2 छोरीहरूबाट दागबत्ती दिई दाहालको अन्तिम विदाई। स्वर्गीय सीता दाहालप्रति विभिन्न पार्टीका नेता तथा शुभेच्छुकबाट श्रद्धाञ्जली व्यक्त। प्रचण्डलाई सफल राजनीतिज्ञ बनाउने सहयोद्धा दाहाललाई साहसी र त्यागी महिलाको रूपमा स्मरण। पूर्वी मध्य र सुदूरपश्चिम क्षेत्रका केही दिन भारी वर्षाको सम्भावना। निरन्तरको वर्षाका कारण सप्तकोशी नदीको बहाव बढ्यो। आवश्यक सतर्कता अपनाउन आग्रह। अमेरिकालाई धम्की दिएको केही दिनमै उत्तर कोरियाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रहार। नेता किमद्वारा सामरिक एवं आणविक लगायत हतियार विकासका लागि आह्वान। र हेल नेपाल क्लब एभीए क्लब लीग भलिबलको शीर्ष स्थानमा समान अङ्क बनाएको आर्मी दोस्रो स्थानमा। महिलातर्फ एभीएफलाई हराउँदै पुलिस क्लब फाइनलमा। सामाजिक सुरक्षा कोष र स्याङ्जाको फेदी खोला गाउँपालिका
गाउँपालिका बीच अनौपचारिक क्षेत्रमा काम गर्दै आएका श्रमिकहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने विषयमा सम्झौता भएको छ। सामाजिक सुरक्षा कोषमा अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकलाई आबद्ध गराउने मध्ये फेदी खोला गाउँपालिका पहिलो स्थानीय निकाय हो। कोषमा आबद्ध भएपछि अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूले पनि अन्य रोजगारदाता सरहको सेवा सुविधा प्राप्त गर्न सक्ने भएका छन्। कार्यक्रममा मन्त्रालयका सचिव केवल प्रसाद भण्डारीले सम्झौताले अनौपचारिक क्षेत्रमा काम गर्दै आएका श्रमिकहरूलाई सामाजिक सुरक्षाको प्रत्याभूति हुने धारणा राख्नुभयो। कार्यक्रममा कोषका कार्यकारी निर्देशक कपिल मणि गेवाली, फेदी खोला गाउँपालिकाका अध्यक्ष घनश्याम सुवेदी लगायतले सामाजिक सुरक्षामा आबद्धता सबै स्थानीय सरकारको सरोकार बन्नुपर्ने धारणा राख्नुभयो। वैदिक धर्मका ज्ञाताहरूले सनातन वैदिक धर्ममा महिलाको स्थान उच्च र विशिष्ट रहेको बताएका छन्। वाल्मीकि विद्यापीठको अनुसन्धान व्यवस्थापन इकाइद्वारा आज वाल्मीकि क्याम्पसमा आयोजित वेदमा नारीको स्थान विषयक अन्तर्क्रिया कार्यक्रममा वक्ताहरूले सो धारणा राख्नु भएको हो। हिन्दू धर्मशास्त्रले महिला पुरूषलाई समान रूपमा व्याख्या गरेको भए पनि समयक्रमसँगै पुरूषको तुलनामा महिलाको अवमूल्यांकन हुँदै गएको उहाँहरूको विचार थियो। सहभागीहरूले वेदमा रहेका करिब 20,000 मन्त्र निर्माण गर्ने 423 जना मध्ये 398 जना विद्वान ऋषि र 25 जना विदुषी ऋषिका भएको उल्लेख गर्दै सामाजिक, धार्मिक तथा आध्यात्मिक क्षेत्रमा समेत महिलाको उल्लेख्य सहभागिता रहेको बताउनुभयो। हिन्दू धर्मशास्त्र तथा मन्त्रहरू महिलाले पढ्न र जप्न हुँदैन भन्ने कुरा गलत भएको उहाँहरूको धारणा थियो। अब अन्तर्राष्ट्रिय प्रसंग। उत्तर कोरियाले लामो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र परीक्षण गरेको छ। यो परीक्षण प्योङयाङले आफ्नो हवाई क्षेत्रको उल्लंघन गर्ने अमेरिकी जासुसी विमानलाई खसाल्ने धम्की दिएको केही दिनमै भएको हो। उत्तर कोरियाली नेता किम जोङ उनले सामरिक एवं आणविक लगायत हतियार विकासका लागि आह्वान गर्नुभएको छ। नेता किमको आह्वानको जवाफमा सोल र वाशिंटनले सुरक्षा सहयोगलाई बढाएका छन्। यदि प्योङयाङले अमेरिका र उसका सहयोगी विरुद्ध आणविक हतियार प्रयोग गरेमा उत्तर कोरियालाई आणविक हतियारले नै जवाफ दिएर वर्तमान सरकारको अन्त्य गराउने प्रण अमेरिकाले गरेको छ। दक्षिण कोरियाका संयुक्त सेना प्रमुखले परीक्षणलाई गम्भीर उत्तेजना भन्दै त्यसबाट कोरियाली प्रायद्वीपको शान्ति र सुरक्षामा हानि हुने भएकाले त्यसलाई अविलम्ब रोक्न प्योङयाङलाई आह्वान गर्नुभएको छ। दुई कोरिया बीचको सम्बन्ध अहिलेसम्मकै खराब बिन्दुमा रहेको छ। बाँकी समाचार अघि छोटो विज्ञापन। अब आर्थिक समाचार। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षका लागि मौद्रिक नीति निर्माण गरिरहेको छ। सरकारले आगामी आर्थिक वर्षका लागि लक्ष्य गरेको 6% को आर्थिक वृद्धि दर हासिल गर्ने र मुद्रास्फीतिलाई 6.5% को सीमामा राख्ने मुख्य लक्ष्य हासिल हुने गरी मौद्रिक नीति तर्जुमा गरिने राष्ट्र बैंकले जनाएको छ। नेपाल राष्ट्र बैंकले आगामी आर्थिक वर्षको मौद्रिक नीतिका लागि विभिन्न क्षेत्रबाट सुझाव संकलनको काम सकेको छ। अन्तर्विभागीय छलफल पनि सकेको छ भने तथ्याङ्क तथा सुझावलाई ड्राफ्ट गर्ने काम गरिरहेको छ। राष्ट्र बैंकले हालै सार्वजनिक गरेको चालू आर्थिक वर्षको जेठ मसान्तसम्मको आर्थिक अवस्थाले मुद्रास्फीति करिब 2% को हाराहारीमा घटेको देखिएको छ। त्यस्तै यस अवधिमा सुधानान्तर स्थिति करिब 2.5 खर्ब बचतमा रहेको छ। त्यस्तै यस अवधिमा 22% रेमिटान्स बढेको छ भने कुल व्यापार घाटा 15% ले घटेको देखिएको छ। अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले खुकुलो मौद्रिक नीति आउने बताइरहेका बेला बाह्य क्षेत्रमा आएको सुधारले त्यसलाई थप बल पुर्याएको छ। समग्र अर्थतन्त्रका सूचकहरू विशेष गरी बाह्य क्षेत्रमा आएको सुधारका कारण मौद्रिक नीति निर्माणमा बल पुग्ने राष्ट्र बैंकले समेत तर्क गरेको छ। मुद्रास्फीतिमा केही कमी आइरहेको, त्यसै गरी शोधनान्तर बचतमा रहेको यो अवस्थाले राष्ट्र बैंकलाई मोनेटरी पोलिसीको तर्जुमा गर्ने कामलाई केही सजिलो पनि बनाएको छ र सरकारको जुन खाता अहिले घाटामा छ त्यसै गरिकन अहिले पनि आर्थिक क्रियाकलाप त्यति विस्तार हुन सकेको छैन। त यो पक्षलाई हेर्दाखेरि मौद्रिक नीति यी सबै कुरालाई ध्यानमा राखेर बनाउनु पर्ने हुन्छ। मुख्य रूपमा आगामी आर्थिक वर्षका लागि सरकारले तय गरेका आर्थिक लक्ष्यहरू, एउटा आर्थिक वृद्धिको लक्ष्य जुन आगामी आर्थिक वर्ष 6% को आर्थिक वृद्धि हासिल गर्ने भनेको छ। त्यसै गरिकन मुद्रास्फीतिलाई 6.5% को सीमाभित्र राख्ने भनेको छ र यो दुईटा ब्रोडर इकोनोमिक टार्गेट जुन सरकारले सेट गरेको छ अर्को आर्थिक वर्षका लागि, यी दुईटाको हामीले चाहिने
केन्द्रमा यी दुईटा लक्ष्यहरूलाई केन्द्रमा राखेर मौद्रिक नीति तर्जुमा गर्नुपर्ने हुन्छ। त्यसैले आगामी आर्थिक वर्षको मौद्रिक नीतिको मुख्य प्राथमिकता भनेको स्वाभाविक रूपमा समष्टिगत आर्थिक स्थायित्व कायम राख्दै मुद्रास्फीतिलाई 6.5% सीमाभित्र राख्ने र सरकारले लिएको 6% आर्थिक वृद्धिको लक्ष्यलाई सहजीकरण गर्ने नै हुन्छ। मौद्रिक नीति निर्माणका लागि विभिन्न क्षेत्रबाट ब्याज दर घटाइनु पर्ने, आर्थिक क्रियाकलापलाई चलायमान बनाउनु पर्ने, आर्थिक स्थायित्व कायम गर्नुपर्ने लगायतका विभिन्न सुझावहरू आएका छन्। यिनै सुझावलाई आधार मान्दै राष्ट्र बैंकले महँगी नियन्त्रण गर्ने गरी अर्थतन्त्रलाई गतिशील बनाउने खालको मौद्रिक नीति ल्याउन लागेको छ। बजेटलाई सहयोग पुग्ने गरी राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दै आएको छ। साउनको पहिलो साता राष्ट्र बैंकले मौद्रिक नीति सार्वजनिक गर्दैछ। क्यामेरामा अनुप घिमिरेका साथमा कमला अरियाल, नेपाल टेलिभिजन, काठमाडौँ। विपन्न वर्ग तथा बेरोजगार व्यक्तिहरूका लागि न्यूनतम रोजगार दिने उद्देश्यका साथ सरकारले 5 वर्ष अघिबाट सञ्चालनमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रम मार्फत 6 लाखभन्दा बढीले रोजगारी पाएका छन्। वर्षेनी 7 लाखदेखि 8 लाख जनासम्मले रोजगारीका लागि नाम दर्ता गराउने गरेका छन्। बेरोजगार युवालाई 100 दिन श्रम गरे बापत न्यूनतम रोजगार दिने उद्देश्यका साथ सरकारले सञ्चालनमा ल्याएको प्रधानमन्त्री रोजगार कार्यक्रमबाट हालसम्म 6,23,000 बढीले रोजगार पाएका छन्। त्यसका लागि वर्षेनी 8 लाख बढीले आफ्नो नाम सूचीकृत गर्ने गरेका श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले जनाएको छ। सो कार्यक्रममा रोजगारीका लागि अत्यधिक संख्यामा नाम सूचीकृत भए पनि बजेट अभावका कारण न्यूनतम 1 लाखदेखि बढीमा 2 लाखसम्मले वर्षेनी 100 दिनको रोजगारी पाउने गरेको मन्त्रालयले जनाएको छ। चालु आर्थिक वर्षमा 8,41,000ले रोजगारीका लागि आफ्नो नाम सूचीकृत गरेका थिए। तर सो कार्यक्रमका लागि 7 अर्ब मात्र बजेट विनियोजन भएका कारण 86,000ले मात्र रोजगारी पाएका छन्। गत वर्ष भने 2 लाख युवाले रोजगारी पाएका थिए, जसका लागि 12 अर्ब रुपैयाँ विनियोजन भएको थियो। गरिबीको जोखिममा रहेका छन् ती मान्छेलाई चाहिँ न्यूनतम ज्यालामा सार्वजनिक पूर्वाधारहरूमा काम गरेर गरिब मान्छेको हातमा पारदर्शी ढङ्गले बैंक मार्फत चाहिँ ज्यालाको भुक्तानी चाहिँ भइरहेछ र अरबौं रुपियाँका पूर्वाधारहरू मर्मत सम्हार पनि भएका छन्। त्यसो हुँदा यो प्रभावकारी, यसको उद्देश्य अनुसार यदि प्रभावकारी नभएको भन्ने त होइन। यसमा चाहिँ अब तल गएर जुन चाहिँ यसले ठुला पूर्वाधार बनाउने त्यतातिर यसको लक्ष्य नै होइन। एउटा चाहिँ जोखिममा रहेका मान्छेलाई न्यूनतम रोजगारी दिने र चाहिँ उहाँहरूलाई चाहिँ ज्याला पारदर्शी ढङ्गले दिने हो। त्यो हिसाबले यो कार्यक्रम चाहिँ अगाडि बढिराखेको छ, काम भइराखेको छ। 100 दिन श्रम गर्ने युवाले 57,700 रुपैयाँ पारिश्रमिक पाउने गरेका छन्। कार्यक्रममा ज्याला मजदुरीमा वर्षमा 3 महिना खाना नपुग्ने परिवारका सदस्य, एकल महिला घरमुली भएको परिवारको सदस्य, दलित, अल्पसंख्यक वा लोपोन्मुख परिवारको सदस्य, शहीद बेपत्ता परिवारका सदस्य तथा बेरोजगार महिलालाई सरकारले रोजगारीको लागि प्राथमिकतामा राखेको छ। क्यामेरामा राजेश थापा मगरका साथ पवन वर्षा शाह, नेपाल टेलिभिजन, काठमाडौँ। अब खेलकुद समाचार। नेपाली सेनाको त्रिभुवन आर्मी क्लब र हेल्प नेपाल क्लब राजधानीमा जारी 7औं प्रधानमन्त्री कप एनबीएफ महिला तथा पुरूष राष्ट्रिय भलिबल क्लब लीगमा लगातार चौथो जित हात पार्दै अंक तालिकामा शीर्ष स्थानमा रहन सफल भएका छन्। नेपाल भलिबल संघको आयोजनामा भएको लीगको आज सम्पन्न खेलमा हेल्प नेपालले नेपाल पुलिसलाई 3-2 को सेटमा पराजित गर्दै अंक तालिकामा शीर्ष स्थानमा रहेको हो। 2-2 सेट जितेको अवस्थामा संघर्षपूर्ण अन्तिम तथा निर्णायक सेट हेल्प नेपालले 24-22 ले जित्दै थप 3 अंक बटुल्यो। यसका साथ 4 खेलबाट टिपटप हेल्प नेपालको 12 अंक भएको छ। यस्तै अर्को खेलमा आर्मीले अर्को विभागीय टोली एपीएफलाई 3-2 को संघर्षपूर्ण जित निकाल्यो। पहिलो र तेस्रो सेट जितेको एपीएफले जितलाई निरन्तरता दिन नसक्दा अन्तिम तथा निर्णायक सेट 17-15 ले जित्दै आर्मीले आफ्नो खातामा थप 3 अंक जोड्यो। यसका साथै आर्मीको पनि 12 अंक भएको छ। समान अंक भए तापनि टोलीले प्राप्त गरेको अंकका आधारमा हेल्प नेपाल पहिलो स्थानमा रहेको हो। पुरुषकै अर्को खेलमा सैलुङ बागडुङ्गा स्पोर्ट्स क्लबले दावाली मिलन क्लबलाई 3-2 को सेटमा पराजित गर्दै 3 अंक जोड्यो। यसैगरी महिलातर्फ पुलिस क्लब फाइनलमा पुगेको छ। अर्को विभागीय टोली एपीएफलाई 3-0 को सोझो सेटमा हराउँदै पुलिसले उपाधि यात्रा
तय गरेको हो। भलिबलपछि अब क्रिकेटको प्रसंग नेपाल सहित 8 टोलीको सहभागिता रहेको इमर्जिङ टिम्स एसिया कप भोलिबाट सुरु हुँदैछ। श्रीलंकामा हुने प्रतियोगिता खेल्न रोहित पौडेलको कप्तानीमा 16 सदस्यीय टोली त्यसतर्फ गइसकेको छ। नेपालले एसएससी प्रिमियर कपको उपाधि विजेताको रूपमा इमर्जिङ कप खेल्न लागेको हो। उक्त प्रतियोगिताको उपविजेता यूएई तथा तेस्रो भएको ओमान इमर्जिङ कप खेल्दैछन्। नेपालले पर्सि पाकिस्तान एसँग खेल्दै प्रतियोगिताको सुरुवात गर्नेछ। प्रतियोगिताको समूह बीमा रहेको नेपालको समूहमा यूएई, पाकिस्तान ए र भारत ए रहेका छन्। त्यस्तै समूह एमा श्रीलंका ए, बंगलादेश ए, अफगानिस्तान ए र ओमान रहेका छन्। हरेक समूहका शीर्ष 2 टोलीले सेमी फाइनलमा स्थान बनाउनेछ। प्रतियोगिताको फाइनल खेल 23 जुलाईमा हुनेछ। अब मौसम सम्बन्धी जानकारी। देशभर आज सामान्यदेखि पूर्ण बदली रही सबै प्रदेशका केही स्थानमा हल्कादेखि मध्यम वर्षाको सम्भावना छ। कोशी, बागमती, गण्डकी प्रदेशका 1-2 स्थानमा मेघ गर्जन सहित भारी वर्षाको समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब मौसम सम्बन्धी थप विवरण। बुलेटिनको अन्त्यमा प्रमुख समाचार फेरि एकपटक। प्रधानमन्त्री प्रचण्डकी धर्मपत्नी सीता दाहालको राजकीय सम्मानका साथ अन्त्येष्टि। प्रधानमन्त्री सहित 2 छोरीहरूबाट दागबत्ती दिई दाहालको अन्तिम विदाई। स्वर्गीय सीता दाहालप्रति विभिन्न पार्टीका नेता तथा शुभेच्छुकबाट श्रद्धाञ्जली व्यक्त। प्रचण्डलाई सफल राजनीतिज्ञ बनाउने सहयोद्धा दाहाललाई साहसी र त्यागी महिलाको रूपमा स्मरण। पूर्वी, मध्य र सुदूरपश्चिम क्षेत्रकामा केही दिन भारी वर्षाको सम्भावना। निरन्तरको वर्षाका कारण सप्तकोशी नदीको बहाव बढ्यो। आवश्यक सतर्कता अपनाउन आग्रह। अमेरिकालाई धम्की दिएको केही दिनमै उत्तर कोरियाद्वारा अन्तर्महादेशीय ब्यालिस्टिक मिसाइल प्रहार। नेता किमद्वारा सामरिक एवं आणविक लगायतका हतियार विकासका लागि आह्वान। र हेल्प नेपाल क्लब एनबीए क्लब लीग भलिबलको शीर्ष स्थानमा समान अङ्क बनाएको आर्मी दोस्रो स्थानमा। महिलातर्फ एपीएफलाई हराउँदै पुलिस क्लब फाइनलमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।